नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म प्रवीण पुनाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनियस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यो कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू गर्दै आएका छौँ। हाम्रो उद्देश्य भनेको रङ्गमञ्चबाट समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, अर्थात् समाज रूपान्तरणको लागि रङ्गमञ्च भन्ने हाम्रो थिम रहेको थियो। यो सवालमा हामीले 100औं अङ्क चाहिँ हामीले कटाइसकेका छौँ र आगामी दिनहरूमा हामी कसरी जान सक्छौँ भनेर आजको यो 16 अङ्क चाहिँ हामी यहाँहरु समक्ष प्रस्तुत गर्नेछौँ। यो आकाशलाई यो मान्छेलाई अभावका बेलामा खडेरी लागेको बेलामा बिउ जोगाउने, अनिकाल के अरे हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छ। बिउ जोगाउनु भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। यो बिउ जोगाउने काम जुन गरिरहनु भएको छ त्यसको लागि बधाई यो सम्पूर्ण तपाईको परिवारलाई। इन्डिजिनियस टेलिभिजन र यो रङ्गमञ्च कार्यक्रम सञ्चालनकारी सम्पूर्ण परिवारलाई हार्दिक बधाई र आगामी अर्को के अरे यो 100 अङ्कको लागि शुभकामना। रङ्गमञ्च र नाटक बाट दुईटा यी शब्दहरूमा हामीले विचार गरौँ। रङ्गमञ्च मनोरञ्जन गरे थलोको रूपमा लिइन्छ। डिक्सनरीमा त्यही भनिएको छ। नेपाली त्यो शब्दकोश छ नि, बृहत नेपाली शब्दकोश, त्यसमा रङ्गमञ्च भनेको जहाँ आमोद प्रमोद गर्ने स्थानलाई भनेर भन्दछ। रङ्गमञ्चले स्थान विशेषलाई बताउँछ भनेदेखि नाटकले टेक्स्ट विषयलाई के अरे वास्तवलाई चाहिँ बुझाउँछ। त्यसैले यी दुईटैलाई मिसाएकोलाई चाहिँ नाट्य भनेर चाहिँ नि इन्द्रबहादुर राईजीले भन्नुभएको छ आफ्नो एउटा कार्यपत्रमा। त यो पनि अलिकति यो एकरूपता आओस् भन्ने चाहिँ मेरो चाहना छ। उहिलेदेखि नै रङ्गमञ्च, नाटक, नाट्य, नाट्यकर्मी, नाटककर्मी, रङ्गमञ्चकर्मी, कुन चाहिँ कर्मी एकरूपता आउनु चाहिँ नि बहस चलाउँ। यो पनि सायद राम्रै हुन्छ जस्तो चाहिँ नि मलाई लागेको छ। अब रह्यो जेसुकै होस्, रङ्गमञ्चलाई अघि भर्खर यहाँ प्रश्न उठे, पर्फर्मिङ आर्ट्स जति पनि रङ्गमञ्चमा प्रस्तुत गर्ने त्यो पनि त रङ्गमञ्च हो। नाटकको मात्रै पेवा त भएन, सङ्गीत गायनको पनि भयो, नृत्यको पनि भयो, ब्यालेको पनि भयो, अपेराको पनि भयो, सबैको लागि रङ्गमञ्च भयो हैन। त्यसैले नाटक, नाट्य र रङ्गमञ्चमा एउटा शब्दको प्रयोग राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ। अब तपाईको कार्यक्रममा नाट्य प्रस्तुतिका 3टा विधा हामी शास्त्रीयतालाई, नाटक प्रस्तुतिको शास्त्रीय विधिलाई कतिको बिर्सेका छौँ। हाम्रो परम्परा त त्यही हो नि, हाम्रो लिगेसी त त्यही हो नि। हामीले आधिकारिक पुस्तकको रूपमा भारतको नाट्यशास्त्रलाई लिन्छौँ। कहाँ गए ती? हामीले जुन परम्परागत लिगेसी, जुन परम्परागत विधि हुन् नाट्य प्रस्तुतिका, तिनीहरूलाई बिर्सिसकेका छौँ कि छैनौँ? त्यसपछि आधुनिक प्रस्तुतिमा हामी कतै हराएका छौँ कि हाम्रो परम्परागत विधिलाई, हाम्रो शास्त्रीय विधि र त्यसको बीचमा कहाँनिर कोइन्सिडेन्स छ, कहाँनिर चाहिँ नि मेलमिलाप छ भन्ने कुराको अध्ययन गरिरहेका छैनौँ। किनभने हामीले त्यो दृष्टिबाट नाटकलाई अवलोकन पनि गरेका छैनौँ, त्यो दृष्टिबाट हामीले नाटकको समीक्षा पनि गरेका छैनौँ। कुनै पनि ठाउँमा रङ्गमञ्चको विकास औपचारिक रूपमा सरकारी तवरबाट मात्रै भएको कहीँ पनि छैन, कुनै पनि देशमा छैन। सरकारी तवरबाट मात्रै, जहाँ पनि रङ्गमञ्चको अथवा मनोरञ्जनात्मक कार्यक्रमहरूको अथवा यो भाषा, साहित्य, कला, संस्कृतिको विकास भएको छ, यो चाहिँ जनताबाटै भएको छ। जनताकै स्वतः स्फूर्त रूपमा सहभागिताले गर्दाखेरि नै यिनीहरूको विकास भएको छ। र त्यस्तो गर्नका लागि जनतालाई सुसुप्त अवस्थामा रहेको, यसतर्फ लाग्नका लागि मन नलाग्ने अवस्थामा रहेको
एउटा किम कर्तव्य विमूढ अवस्थामा रहेको मनस्थितिलाई पनि झकझकाएर तपाईँले यसतर्फ लाग्नको लागि यो कार्यक्रमले मद्दत पुगेको छ भन्ने चाहिँ मैले ठानेको छु। म त बहुत खुसी छु आज, किनभने एउटा टेलिभिजनले 100 एपिसोड एउटा रङ्गमञ्चको विषयमा दिनु भनेको यो सामान्य कुरा होइन। मैले बारम्बार उसलाई भन्छु कि यु आर मेकिङ हिस्ट्री, इतिहास बनाउँदैछौ। किनभने यो रङ्गमञ्च भन्नेको कस्तो विधा भने, यहाँ हरिर राई हुनुहुन्छ, हामी जीवन दिइसक्यौँ। टुरो भन्ने एउटा टुरो भन्ने शब्द छ शब्दकोशमा, रङ्गमञ्चमा लाग्नेहरू चाहिँ त्यही शब्द छ, हामी त्यही टुरो हौँ। कोही भगवान् पनि छैनन्, कोही पनि छैनन्, त्यही पनि गरेर चाहिँ पागल जस्तो भएर थाहा छैन। बिना पागलपन यो रङ्गमञ्च हुनै सक्दैन, किनभने यसको रिटर्न केही पनि छैन। र त्यस्तो विषयमा चाहिँ टेलिभिजनले विशेष यसलाई चाहिँ दिनु, प्राथमिकता दिनु, योभन्दा ठुलो उपलब्धि केही पनि होइन जस्तो लाग्छ मलाई। आज चाहिँ जस्तो ग्लेमरको दुनियाँ छ, व्यावसायिकताको कुरा छ टेलिभिजनहरूलाई, त्यस हिसाबमा यो व्यावसायिक यो कुरो उनीहरूको लागि चाहिँ यसरी चाहिँ प्राथमिकता दिनु आफैमा एउटा ठुलो कुरा हो। तर यति भन्दैमा पनि हामी यसलाई चाहिँ रोक्नु हुँदैन। आजको 21औं शताब्दी भनेको डिजिटल युगमा हामी प्रवेश गरेको संस्था छ। यो डिजिटल युगमा प्रवेश गरिसक्यौँ हामीहरू। अब अहिले बलिउडमा त होइन, हलिउडमा पनि सिनेमाहरू बनेर मात्रै पनि समाप्त हुँदैन त्यसको यात्रा। अब डिजिटलमा प्रवेश गरेन भने, युट्युबमा गएन भने अब त्यो पनि हराउने स्थिति छ। गोजी गोजीमा मोबाइल भएको, अब हामी त्यसमा पनि यसले प्रवेश गरिसकेको छ युट्युबमा। एउटा कुरो चाहिँ अब हामीले बुझ्नै पर्ने, किन हामी 21औं शताब्दीमा छौँ। यो नोबेल प्राइज केही वर्ष अगाडि बब डिलनले पायो, हामी सबैलाई थाहा छ। बब डिलन अमेरिकाको एउटा प्रसिद्ध गायकले नोबेल पुरस्कार पायो साहित्यमा, चर्चा पनि भयो। के गीत साहित्य हो त भन्ने चर्चा भयो। गीत त साहित्य होइन, तर किन पायो त भन्दा 5 मिनटको गीतले चाहिँ 500 पेजको उपन्यासभन्दा पनि बढ्ता शक्ति लिन सक्छ। ऊ पनि त्यो यो पनि लिट्रेचरै हो भनेर उसलाई प्राइज दिइयो। यसको अर्थ, यसको गम्भीर छ अर्थ। यसको अर्थ भने के भनेको, अबको हाम्रो कलाका विधाहरू, चाहे त्यो सङ्गीत भनौँ, चाहे नृत्य भनौँ, चाहे रङ्गमञ्च भनौँ, चाहे गीत भनौँ, यो सबै यो अलग अलग विधाबाट हेर्ने आवश्यक छैन। अब एउटै विधा, एउटै जसलाई हामी आर्ट भन्छौँ, कलाकै विधा हो, पर्फर्मिङ आर्ट भनौँ या जेसुकै भनौँ, कला सबैका कलाका विधाहरू। र हाम्रो जस्तो सानो देशमा कलाका विविध विधाहरू चाहिँ आफ्नो ढङ्गले हिँडिरहेका छन्। त्यो समग्र विधालाई चाहिँ हामीले पक्रेर त्यसको, तपाईँले अघि नै भने तपाईँले इतिहास बनाउँदै हुनुहुन्छ। अब इतिहास बनाउने चाहिँ अब अर्को फड्कोमा प्रवेश गर्नुहोला। किनभने यो जुन हामीले जस्तो यो रङ्गमञ्चकै कुरा गर्दाखेरि पनि यो दुई किसिमले अगाडि बढेको छ प्राचीन कालदेखि अहिलेसम्म। यो के हो भने लोकनाटकबाट सुरु भयो र आधुनिक नाटकमा आइपुग्यो। लोकनाटक अहिले पनि कार्तिके नाच हर महिना चाहिँ हर वर्ष कार्तिके नाच पाटनमा देखाइन्छ। त्यो लोकनाटकको परम्परा अहिले पनि बगिरहेको छ। अर्कोतिर आधुनिक नाटक, यी दुईटालाई चाहिँ अब समेट्नु होला। र त्यो समेट्नुलाई किन भन्दाखेरि यो चाहिँ अशोकजीले भनेको एउटा कुरा मलाई एकदम बिजेको छ कि डकुमेन्टेसन हामीसँग केही पनि छैन, अभिलेख छैन। हेर्नुहोस्, मलाई त्यति बेला सबभन्दा पीडा हुन्छ जति बेला जब विश्वको इतिहास, रङ्गमञ्चको इतिहास पढ्छु म, त्यहाँ नेपालको नाम निशाना हुँदैन। नेपाल मात्रै न, साउथ एसियाको पनि हुँदैन। अरू त अरू इन्डियनले लेखेको ओल्डको रङ्गमञ्चको इतिहासमा पनि नेपालको नाउँ समेत हुँदैन। हाम्रो कुनै त्यहाँ कहीँ अस्तित्व नै हुँदैन। किन भन्दाखेरि हामी आफैसँग डकुमेन्टेसन छैन। हामीसँग छ भने बोल्नु पनि सकेको छैन हामीहरू। र म चाहिँ एउटा कुरा गुनासो के गर्दैन, सरकारले गरिदियो। सरकार पनि तपाईँ हामी सबै हौँ, हामीले गरिराख्नुपर्छ। चरेबेती भन्छ नि, कर्म गरिरहनुपर्छ, काम गरिरहनुपर्छ। कहीँ न कहीँ कसैले न कसैले, जस्तो रविन्द्रनाथ टेगोर इन्डियामा बसिरहेको एउटा बङ्गालमा बसिरहेको मान्छेलाई नोबेल प्राइज दियो, तपाईँ हामीलाई पनि दिन सक्छ। कहीँ न कहीँ हेरिरहेको हुन्छ, खालि गरिराख्नुपर्छ। तर त्यति मात्रै पुग्दैन। टुरो भन्यो नि, किन हामीसँग केही पनि साधन पनि छैन, स्रोत पनि छैन, केही पनि छैन। कसैले डकुमेन्टेसन गरिदियोस्, यो नै ठुलो कुरो भइसकेको छ है। अब कोही कति युरोपबाट चाहिँ आउँछन् PhD गर्न, हामी कहाँ मौका पनि आउँछ। लाज मर्नु कि हामीसँग देखाउन पनि सक्दैनौँ।
हिजोको फोटो पनि देखाउन सक्दिनँ म, किनभने हिजो मसँग हामी किन फोटो पनि खिच्न सकेनछौँ भन्दाखेरि त हामीसँग पैसै थिएन, आर्थिक कारणले छ, अरू कारणले होइन। त्यो कारणले चाहिँ न के अरे टेप रेकर्ड छ, कुनै रेकर्ड छ, भिडियो छ, न के। अब अहिले बल्ल अहिले त हुन थाल्यो, यो अहिले हुन थाल्यो र यो सबैलाई समग्र रूपमा चाहिँ समेटेर यसलाई चाहिँ के भने खालि इन्डिभिजुअल यो आफ्नो विचार मात्रै होइन कि अहिले के भइरहेको छ त, एउटा चाहिँ ड्रामाको प्रडक्सनको प्रोसेस हुन्छ। प्रोसेस कसरी तपाईँको टेलिभिजन हेरेर कुनै दर्शकले उसलाई रुचि छ भने ऊ चाहिँ त्यसमा लाग्न सकोस्। र अहिले पनि भने मैले रङ्गमञ्च नाटकमा मात्रै होइन, आर्टका हर विधालाई चाहिँ यसलाई प्राथमिकता दियो भने तपाईँहरू चाहिँ एउटा चाहिँ पुण्य काम भन्छ नि, तपाईँहरूले पुण्य काम गर्नुभएको छ। यो स्वर्ण विमर्शमा हामी आइपुगेका छौँ र यो रङ्गमञ्चको लागि एउटा गौरवको क्षण हो। खास गरी त्यति बेला जति बेला राज्यको निकायहरू बहुत यो मामलामा सचेत देखिँदैन, काम गरिरहेको स्थिति छैन। टेलिभिजनसँग पर्याप्त साधन छ नेपाल सरकारको टेलिभिजनसँग, तर त्यो विज्ञापनदाताहरूको समय बेच्दै फुर्सद छैन। नेपाल रेडियोसँग पर्याप्त साधनहरू छ, तर त्यहाँ पनि त्यस्तै कार्यक्रमहरूले प्राथमिकता पाइरहेको अवस्था छ। अरू पनि धेरै सम्पन्न र धेरै कर्पोरेट क्षेत्रमा महत्त्वपूर्ण स्थान ओगटेको टेलिभिजन साधन धेरै भएको टेलिभिजनहरू छ, तर यो कार्यक्रम पनि कार्यक्रम हो र यस्तो कार्यक्रमसँग पनि हाम्रो कुनै प्रकारको सरोकार हो पनि देखाउन सकेको छैन। यस्तो बेलामा यो टेलिभिजनले रङ्गमञ्चलाई यो रूपमा यति गम्भीरताका साथ यहाँ 100औं भागसम्म ल्याइ पुर्याउनु भनेको धेरै गौरवको क्षण हो। यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। तर दुईवटा कुरा, पर्फर्मिङ र आर्टको कुरो आएछ। आजको दिनमा जुन हामी यहाँ आधुनिक नाटकहरू गरिरहेछौँ, त्यो नाटकहरूको सायद केही न केही हामीसँग डकुमेन्ट्स पनि होला, केही न केही डकुमेन्ट्स उपलब्ध पनि हुनसक्छ। अहिले विगतमा नभए पनि अहिले छ, अर्काइभमाहरूमा पनि केही न केही आफ्नै अर्काइभमा पनि केही चिज होला। तर जुन पारम्परिक हाम्रो आर्टहरू छ, त्यो सिपहरूभित्र, अन्य कलाहरूभित्र, त्यहाँ अनुष्ठानहरूभित्र र ती चिजहरू छन्, त्यो अब त्यो खतरनाक अवस्थामा आइसकेको छ। हामी यहाँको आधुनिक कलाकारहरूले जुन घाटु नाचिरहेको छ त्यो, वा धान नाच नाचिरहेको छ त्यो, वा हाम्रो झिझिया र जटजटिन नाचिरहेको छ त्यो, र त्यही मूल कलाकारहरूले नाच्ने त्यसमा धेरै भिन्नता छ। मलाई लागिरहेको छ यी कलाकारहरूले त्यो चिजहरूलाई सही रूपमा गरिरहेको छ कि छैन, त्यो आफैमा एउटा प्रश्न हो, विवेच्य चिज हो। तर त्यो अन्तिम पुस्ता हो आजको दिनमा, त्यो गरिरहेको जुन पुस्ता हो त्यो अन्तिम पुस्ता हो। अब त्यो चिजलाई हामी त्यसलाई यहाँसम्म ल्याइ पुर्याएर सुरक्षित पारिदिएनौँ भने त्यो हाम्रो हातमा हुँदैन, अब सक्ने अवस्थामा छ। रङ्गमञ्च यो कला क्षेत्रलाई समेटेर निर्माण भएको यो रङ्गमञ्च कार्यक्रम ज्यादै महत्त्वपूर्ण छ। खास गरी सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको पक्षमा यसले महत्त्वपूर्ण रोल खेल्न सक्छ। अब रङ्गकर्ममा लागेर जिउन कसरी सकिन्छ भन्ने कुरो पनि यस नाटकबाट आउनु पर्यो, यस कार्यक्रमबाट आउनु पर्यो। नाटकै गरेर मात्रै बाँच्न सकिँदैन। वास्तवमा नेपाल टेलिभिजनको इतिहासमा यो इन्डियन टेलिभिजनले जुन नाटकलाई अत्यन्त महत्त्व दिएर 100 अङ्कसम्म प्रसारण गर्ने एउटा काम गर्यो, यो आफैमा ऐतिहासिक काम छ। यसको लागि सर्वप्रथम म इन्डियन टेलिभिजनलाई र कार्यक्रम प्रस्तुता नाट्यकर्मी प्रवीण बोलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो व्यवसायिक हिसाबले टेलिभिजनले के गर्यो मलाई थाहा छैन, तर तपाईँले जुन जोखिमयुक्त काम प्रत्येक हप्ता 1 घन्टा टेलिभिजनको समय दिनु नाटकको लागि भनेर आफैमा महत्त्वपूर्ण कुरा छ। हामी आज वास्तवमा सिङ्गो नेपालको नाट्य क्षेत्रसँग सम्बन्धित सिद्धहस्त आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले यो कार्यक्रमको विशेष महत्त्व छ, गरिमामय कार्यक्रम छ। र पर्फर्मिङ आर्ट्स भनेपछि नाटक मात्रै होइन, हामीसँग पारम्परिक सांस्कृतिक अनुष्ठानहरू धेरै छन् हामीसँग, जहाँ नाट्य बीजहरू पाइन्छ, नाट्य तत्त्वहरू पाइन्छ। लाइभ पर्फर्मेन्स भइरहेको ठाउँमा जाने हामीसँग कार्तिक नाचहरू छ, साकेला नृत्य नाटिकाहरू छ, घाटुहरू छ, सोरठीहरू छ। नाटकको क्लिप्सहरू, हरिहर सरको पालाको नाटकको क्लिप्स, अशिष मङ्गल सरको नाटकको क्लिप्सहरू, अहिलेको नाटकको क्लिप्सहरूलाई चाहिँ हामीले महिनामा एकचोटि चाहिँ त्यो 30 मिनट बरु एपिसोड 1 महिनामा 2 चोटि देखाउँला। 1 घन्टाको नाटकलाई त्यो सो गर्न पायो भने पनि मान्छेहरू त्यहाँबाट धेरै कुरा सिक्छन्, अहिलेको र पुराना कुराहरू सिक्छन्। त्यहाँ प्रविधि पनि जोडिएको छ, त्यहाँ एक्टिङ पनि जोडिएको छ, त्यहाँ निर्देशक पनि जोडिएको छ, त्यहाँ लाइट पनि जोडिएको छ। हरेक होल नाटकको चाहिँ
एउटा सम्पूर्ण जोडिने भएको हुनाले हप्तामा दुईटा नाटक चाहिँ सो गर्न सक्यो भने टेलिभिजनको तर्फबाट सो गर्न सक्यो भने त्यसले धेरै कुराहरू दर्शाउनेछ र मान्छेले अहिले झन् धेरै राम्रो छ यो रङ्गमञ्च कार्यक्रम। झन् मान्छेले नाटक हेर्न पाइन्छ भनेपछि यो अझै मान्छेले हेर्न चाहिँ रुचाउने भएर खोजी हेर्न भए भन्ने मेरो चाहिँ यहाँलाई आग्रह गर्न चाहन्छु। कति सम्भव छ कति सम्भव छैन होइन। कतिले त नाटक अहिले दिनै मान्दैन, पुरानो त खिचेन पनि होइन। हाम्रो पाला त खिचेन, हरिहर सरको पालाको त खिच्ने कुरा पनि हुँदैन होला सम्भवतः होइन। हामीले पनि थुप्रै नाटकहरू गऱ्यौँ तर प्रायः जस्तो खिचिएको छैन। जति पनि खिचेको नाटकहरू छ त्यो एकदमै हेर्न लायकको पनि छैन। तर त्यसलाई पनि हामीले यो टेलिभिजनले त्यसलाई जोडदार गरेर त्यहाँबाट धेरै कुरा सिक्न पाइयो भने धेरै राम्रो हुन्छ। हामी पर्फर्मिङ आर्ट यहाँ नट ओन्ली रङ्गमञ्च भनेर थिएटरलाई मात्रै नजोडेर, थिएटर भन्दा नाटकलाई मात्रै नजोडेर सम्पूर्ण विधाहरूलाई समेटिरहेको छौँ। पर्फर्मिङ आर्टका सबै विधाहरूलाई समेटिरहेको छौँ। मैले पनि सबै त हेरेको छैन, धेरै हेरेको छु। त्यो सबै चिज हेरिरहँदाखेरि यहाँ कला सँगसँगै प्रविधि पनि जोडिएको छ। किनभने हामी टेक्नोलोजी मार्फत हाम्रा कुराहरूलाई दर्शकसम्म अथवा श्रोतासम्म पुर्याइरहेका छौँ भने यो चिजलाई पनि अलि बेसी हेर्नुपर्छ। इन्डिजिनियस टेलिभिजनबाट जुन रङ्गकर्मीहरूसँग ल्याएर छलफल गराउने जुन कार्यक्रम अति नै महत्त्वपूर्ण, हाम्रो जस्तो रङ्गमञ्चमा लागेका कलाकारहरूको लागि पनि अति नै राम्रो र सिक्न लायकको कुराहरू धेरै कुराहरू देख्न पाइनेछ। यहाँसम्म आइपुग्दा सही भाग आइपुग्दाखेरि यहाँहरूले जुन टिमले काम गर्नुभएको छ धेरै धेरै बधाई छ। अझै राम्रो हुने शुभकामना पनि दिन चाहन्छु। यो कुरा मात्रै गर्ने भन्दा पनि नाटक पनि देखाउनु पायो भने हाम्रा दर्शकहरूलाई चाहिँ झन् त्यो विषयमा चाहिँ अझै पनि चाख हुन्थ्यो होला। तपाईँले विशेष गरी रङ्गमञ्च भने पनि यो प्रदर्शनकारी कला तपाईँले भन्नुभएको छ नि, पर्फर्मिङ आर्टलाई तपाईँले जोड्नु भएको छ। यो 3 कारणले चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। एउटा तपाईँले रङ्गमञ्च र प्रदर्शनकारी कलासँग जोडेर त्यो ज्ञान त्यो सूचनालाई तपाईँले जेनेरेट गर्नुभयो, उत्पादन गर्नुभयो। किन भन्दाखेरि सबैभन्दा ठुलो हरिहर सर यहीँ हुनुहुन्छ, हाम्रो रिसर्च गर्दाखेरि सबैभन्दा ठुलो चुनौती भनेको हामीसँग डकुमेन्ट नै छैन। हामीले बालकृष्ण सम भन्छौँ, गोपाल प्रसाद हिमाल भन्छौँ, हिजोका इतिहास हेर्दाखेरि हामीले यो काम भयो भन्ने इतिहासमा पढ्छौँ, डकुमेन्टेसन हामीसँग छँदै छैन। कमसेकम तपाईँले रङ्गमञ्च र प्रदर्शनकारी कलालाई 100औं एपिसोडसम्म तपाईँले डकुमेन्टेड गर्नुभयो। त्यो पुस्तासम्मको मान्छेले अब त्यो फर्केर रिभ्यू गरेर हेर्न सक्छ। त्यो सानोतिनो काम होइन, त्यो अनुसन्धानको हिसाबले त्यो धेरै ठुलो काम हो। त्यो तपाईँले चाहिँ त्यो जेनेरेट गर्नुभयो, ज्ञान सिर्जना गर्नुभयो र एक हिसाबले व्यवस्थापन गर्नुभयो। संसारभरिको मान्छेले 100औं एपिसोड हाम्रो रङ्गमञ्चको बारेमा प्रत्यक्ष हेर्न सक्छ। त्यो चाहिँ के हो त भन्दा हामीले इतिहासमा गुमाएको र अहिलेको पुस्ताले गरेको सबैभन्दा महत्त्वपूर्ण काम हो। र त्यो के भएको छ त भन्दा अब आउने अर्को जेनेरेसनसम्म त्यो ट्रान्सफर भएर जान्छ। ज्ञान उत्पादन पनि भयो, व्यवस्थापन पनि भयो, अर्कोमा ट्रान्सफर पनि भयो रङ्गमञ्च सम्बन्धी। त्यो ठुलो कुरा भएको छ। त्यसको लागि तपाईँले चाहिँ यसमा जति चुनौती मोलेर तपाईँले यो काम गर्नुभयो, 100औं एपिसोड भनेको यो सानो काम होइन, यो धेरै ठुलो काम हो। त्यो गर्नुभएको छ। त्यसको लागि यो सम्पूर्ण इन्टायर टिमलाई मैले सुरुमा धन्यवाद दिनुपर्छ। यो भयो तपाईँको कार्यक्रमको सबैभन्दा सकारात्मक चिज। हामीहरूले देख्दाखेरि, रिसर्चरले देख्दाखेरि प्रत्यक्ष देखिने कुरा त्यो हो। त्यसो भए यो कार्यक्रम यत्तिकै पूर्ण छ त? यो बाहेक यसमा गर्न सकिने अरू ल्याप्सेसहरू छैनन् त? अथवा गर्नुपर्ने अरू वेहरू छैनन् त? त्यो पटक्कै होइन। धेरै कुरा गर्नुपर्ने त्यहाँ छ। तपाईँले अलिकति यत्रो प्लेटफर्मलाई अलिकति इनिसिएसन लिनुभयो भने अझै धेरै गर्नुपर्ने ठाउँ छ। किनभने तपाईँ काठमाडौँमा बस्नुभएको छ, साधन स्रोतले तपाईँको आफ्ना लिमिटेसन होलान्, तपाईँको सीमितता होलान्। तर तपाईँ काठमाडौँबाट अलिकति बाहिर जानुभएको छ, जुम्ला पनि पुग्नुभएको छ, आसामको कुरा पनि हामीले सुनेका छौँ, पूर्वी पहाडका धेरै ठाउँका मान्छेहरूका कुरा पनि त्यहाँ वर्षन सुनिए होइन। धेरै सिनियर मान्छेहरू, हरिहर सर देखुन्, अशेष मल्ल दाई देखुन्, सुनिल पोखरेल देखुन्, प्रोफेसर चुडामणी बन्धु देखुन्, प्रेम सर देखुन्, धेरै सिनियर मान्छेहरूको रङ्ग समीक्षक, रङ्गकर्मी, रङ्ग निर्देशक, रङ्गमञ्चमा भर्खर पाइलट टेक्दै गरेका, नाटकमा थेसी लेख्दै गरेका, भर्खरका चाहिँ डिग्री पढ्दै गरेका यङदेखि धेरै सिनियरसम्म तपाईँले समेट्नु भएको छ। त्यो तपाईँको प्लस पोइन्ट हो। त्यो बाहेक पनि हामी यहाँबाट यो काठमाडौँबाट अलिकति बाहिर जानुपर्छ कि भ्याली बाहिर बसेर जिन्दगी नै मादल बजारै जिन्दगी बिताएका मान्छे कति छन्? बाँसुरी नै जिन्दगी बिताएर गाउँमा बसेका मान्छे कति छन्? जो प्लेटफर्म पाइरहेको छैन उसले, ती मान्छेहरूलाई अब खोज्नुपर्छ कि भन्ने मलाई चाहिँ एउटा त्यो लागेको छ। इन्डिजिनियस टेलिभिजन समूहबाट सामुदायिक एउटा नेपालको एउटा टेलिभिजन हो।
यस टेलिभिजनबाट हामी विविध खालका कार्यक्रमहरू प्रसारण गर्ने गर्दछौँ। खास गरिकन हामी सूचना, शिक्षा, जानकारी र मनोरञ्जनका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस क्रममा रङ्गमञ्च कार्यक्रम पनि एउटा प्रमुख र लोकप्रिय कार्यक्रम हो। हामी विभिन्न भाषाभाषीका कार्यक्रमहरू 14वटा भाषाभाषीको कार्यक्रमहरू प्रस्तुत गर्दछौँ, नेपालका भाषाभाषीको कार्यक्रम। त्यसपछि हामी आदिवासी ज्ञान, आदिवासीका मुद्दाहरूको बारेमा पनि हामी कुरा गर्दछौँ। हाम्रा समाचारको कार्यक्रमहरू पनि छन्। हामीसँग त्यसै गरी सङ्गीतका कार्यक्रम र मनोरञ्जनका अन्य कार्यक्रम पनि छन् र त्यसमध्येमा पनि रङ्गमञ्च कार्यक्रम चाहिँ यस टेलिभिजनको सबैभन्दा लोकप्रिय कार्यक्रम र एउटा बौद्धिक कार्यक्रम हामीले लिएका छौँ र हाम्रो दर्शकहरूको मत अनुसार यस टेलिभिजनको सर्वाधिक लोकप्रिय कार्यक्रम रङ्गमञ्च कार्यक्रम हो। त्यो युट्युबको सर्वेमा पनि युट्युबमा पनि सबभन्दा ट्रेनिङमा हुने यो कार्यक्रम हो। त्यस कारणले यो कार्यक्रमले आज 100 दिन 100 हप्ता 100औं अङ्क 16औं अङ्क पुर्याएकोमा म यसको प्रमुख निर्माता हाम्रो प्रवीण पुमाजी र उहाँको टिमलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम लोकप्रिय कार्यक्रम त हुँदै हो, सँगसँगै यो मनोरञ्जनात्मक कार्यक्रम पनि हो र अर्कोतिर यसको बौद्धिक कार्यक्रम पनि हो र शिक्षामूलक कार्यक्रम पनि हो र यो जानकारीमूलक कार्यक्रम पनि हो। यस कार्यक्रमको विशेषताहरू यो छ र यस कार्यक्रमले धेरै बौद्धिक व्यक्तित्वहरूलाई समेटेको छ र हाम्रो दर्शकलाई तान्नलाई, दर्शकहरूको ध्यान केन्द्रित गर्नको लागि सफल भएको छ। टेलिभिजनको तर्फबाट हामी रङ्गमञ्च कार्यक्रम प्रस्तुत भएकोमा गौरव महसुस गर्दछौँ र यसका सहयोग गर्ने सहयोगदाता, यसलाई चाहिँ आफ्नो विचारहरू दिएर हामीले सहयोग गर्ने विद्वान मित्रहरू, विद्वान महोदयहरूलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नाट्यघरमा अथवा सडकमा देखाइने प्रत्येक नाटकहरू चाहिँ खिचेर त्यसलाई आधार बनाएर कार्यक्रम चलाउन सक्यो भने अझ त्यसको प्रभावकारिता बढ्थ्यो होला भन्ने जुन सुझाव आयो, सुरुदेखि हामीले पनि चाहन्थ्यौँ कि त्यो ठाउँ ठाउँमा गएर त्यसलाई पनि रेकर्ड गरेर त्यसको आधारमा कार्यक्रम नै चलाउने भनेर। तर फाइनान्सको कुरा त एउटा होला, हाम्रो जुन रिसोर्सेसहरू पुर्याएर त्यसलाई खिचेर ल्याउने, त्योभन्दा पनि अलि एक स्टेप अगाडि कुरा गर्दाखेरि चाहिँ खास गरी कपिराइटको कुरा, जसले नाटक लेख्नुहुन्छ उहाँहरूको आफ्नै होइन इन्टेलेक्चुअल प्रपर्टीको कुरादेखिको कुरा आउँदो रहेछ। त्यसैले यी यावत कुराले गर्दाखेरि चाहिँ हामी चाहना हुँदाहुँदै पनि त्यो गर्न नसकेको अवस्था चाहिँ हो। अन्त त्यही सिलसिलामा हामी चाहिँ के भने एउटा यस्तो फोरम चाहिँ खोजिरहेको थियौँ कि जहाँ चाहिँ अब नाचघर, प्रज्ञा प्रतिष्ठान लगायत जो यो नाटकहरू चलाइराख्नुहुन्छ उहाँसँग कसरी सहकार्य गरेर उहाँले रिहर्सल गरिराख्दा त्यो प्रदर्शनी गर्दै गर्दाखेरि उहाँसँग चाहिँ खिचेर त्यसलाई आधार गरेर कार्यक्रमहरू चाहिँ बनाउन सकिन्छ कि भन्ने हामीले चाहिँ त्यो बाटो खोज्दै थियौँ। सम्भवतः यही 100औं अङ्कले यो जुराएको छ। अबको 101 नभनौँ, कम्तीमा अब आउँदा दिनहरूमा चाहिँ त्यो सहकार्य गरेर इन्डिजिनियस टेलिभिजन चाहिँ तपाईँहरूसँग खास गरी रङ्गमञ्चको क्षेत्रमा सहकार्य गरेर हाम्रो समाजमा भएका विकृतिहरूले ल्याउने आधार गरेर त्यसलाई बहस चलाउन हामी तयार छौँ। र अघि कुरा गरे जस्तै 125 जाति जुन 100 भाषा बोल्ने 123वटा भाषाभाषी हामी बोल्दै गर्दाखेरि चाहिँ यी प्रत्येक जातिमा चाहिँ भएको यो अमूर्त संस्कृतिको कुरा रहेछ कि प्रत्येक जातिसँग फरक फरक एकदमै अत्यन्त मौलिक खालको यो संस्कृति संस्कार सँगसँगै हाम्रो रङ्गमञ्चहरू चाहिँ त्यहाँ भएको पाउँछौँ। तर अरू यी मूलधारका भनिने जुन सञ्चार माध्यम छौँ चलाइरहेछौँ त्यसमा विशेष ठाउँ त अहिलेसम्म पाएको छैनौँ। तर हाम्रो एउटा प्रयास चाहिँ हो, त्यसले भलै धेरै राम्रो श्रोता त तान्न सकेका छैनौँ होला, तर प्रयास चाहिँ अब जारी राखेका छौँ र आउँदो दिनहरूमा तपाईँहरूसँग फेरि सहकार्य गरेर यो कार्यक्रमलाई अझै स्थापित, अझै हेर्न लायकको बनाउनको लागि टेलिभिजनको तर्फबाट हामी प्रतिबद्धता जनाउँदै फेरि पनि तपाईँहरू आइदिनु भयो, हाम्रो निम्ति स्वीकार दिनुभयो। सँगसँगै रङ्गमञ्च जुन कार्यक्रमलाई अगाडि बढाउनको लागि तपाईँहरूले दिनुभएको जुन सुझाव छ त्यसलाई आत्मसात गर्दै तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु टेलिभिजनको तर्फबाट। ल अब यो चाहिँ निकाल्ने त आफूले काट्दै खाने हो नि त। अब कति कुन भाग हजुरलाई मनपर्छ त्यतातिर मन्चतिरै हजुरले ध्यान दिनु ल मन्चतिरै ल सयौं अङ्कसम्म रङ्गमञ्च कार्यक्रमलाई ल्याइपुर्याउनु हुने सम्पूर्ण महानुभावहरूमा हामी धन्यवाद ज्ञापन गर्छौँ। त्यसै गरी आर्थिक, नैतिक, भौतिक
विज्ञापन लगायत सम्पूर्ण विज्ञापनदाताहरू लगायत सम्पूर्ण महानुभावहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। यस्ता खालको धन्यवाद सँगसँगै हामी यो पनि प्रतिबद्धता व्यक्त गर्दछौँ कि आगामी दिनमा हामीले यस बहस कार्यक्रमलाई चाहिँ बढी मात्रामा इन्टरेक्टिभ भन्दा पनि अझै पनि पर्फर्मेटिभ बनाउने प्रयत्न गर्नेछौँ, ताकि यसका हाम्रो उद्देश्य भनेको नेपाली रङ्गमञ्चलाई विश्वसम्म कसरी चिनाउन सकिन्छ र चिनाउनको लागि हाम्रो आधारहरू के हुन् र ती आधारहरूमा कसरी फाउन्डेसन गर्ने भन्ने हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य विशेष गरेर अनुसन्धान कर्मीलाई हामीले फोकस गरेर हामीले यो कार्यक्रम अगाडि बढाएका थियौँ। अब आगामी दिनमा सम्पूर्ण महानुभावहरूलाई समेट्ने प्रयत्न गर्नेछौँ। यति भन्दै आजको यस कार्यक्रम तपाईँले हेरिराख्नु भएको कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरा सम्पूर्ण टिम र सम्पूर्ण विद्वान मित्रहरू लगायत हामी बिदा हुन चाहन्छौँ। नमस्ते।